My name, my favorite color. Sign do I have? हेलो एन्ड नमस्ते तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले सुरुमै प्रिभ्यू भिडियो त देखिसक्नुभयो होला। त्यस्तो खाले भिडियो चाहिँ अहिले टिकटकमा एकदम ट्रेन्डिङ र एकदम भाइरल भइरहेको छ र धेरैजना साथीहरुले त्यस्तो खाले भिडियो कसरी बनाउने हो भनेर कमेन्टहरु देखिरहेको थिए मैले र यो ट्रेन्डिङ टपिक भएको कारण चाहिँ मैले तपाईहरुलाई आज चाहिँ यस टपिकमा चाहिँ यो कसरी यस्तो खाले भिडियो बनाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला किनकि त्यसमा फोटो पनि हाल्नु फोटो अथवा भिडियो पनि हाल्नु पर्ने छ र त्यहाँ टेक्स्ट पनि लेख्न पर्ने छ। त्यसकारण चाहिँ अलिकति तपाईहरुले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र साथीहरु लागौं आजको टपिकतिर। र साथीहरु सर्वप्रथम तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र नयाँ साथी कोही हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु त्यस्तो खाले भिडियो बनाउनको लागि चाहिँ सर्वप्रथम हामीलाई क्यापकट भन्ने एप्लिकेसन आवश्यकता पर्छ। क्यापकट भन्ने एप्लिकेसन तपाईहरुसँग छैन भने प्ले स्टोरमा गएर तपाईहरु निशुल्क रूपले डाउनलोड गर्न सक्नुहुनेछ। क्यापकट भनेर एउटा टिकटक एप्लिकेसन त अब सबैको मोबाइलमा नै हुने भयो। अब त्यो दुईटा एप्लिकेसन डाउनलोड गरेपछि अब हाम्रो काम सकियो। अब हामी त्यसको लागि चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ तपाईहरु यसरी जानु होला। डिस्क्रिप्सन भनेको त बुझ्नु होला हैन सबैजनाले। मैले बुझ्नुभएको छैन भने यो भन्दा तलको यो भन्दा एक स्टेप तलको भिडियो हेर्नु होला। त्यहाँ डिस्क्रिप्सन भनेको के हो भन्ने कुराको मैले सिकाइदिएको छु। त्यहाँ गएर तपाईहरुले हेर्नु होला। यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला तपाईहरु। डिस्क्रिप्सनमा चाहिँ तपाईहरुले यस्तो धेरै कुराहरु लेखेको देख्नुहुन्छ। तपाईहरुले यहाँ भिडियो टेम्प्लेट लिंक लेखेको देख्नु भएको छ। यो लिंकमा क्लिक गरेर त्यो अहिलेको त्यस्तो बनाउने लिंक हो के। अनि त्यसमा क्लिक गरेर यसलाई ओपन गर्नु होला। ओपन गर्छु यो टिकटकतिर सिधै आउनेछ। ल हेर्नुस् अब यो भिडियो आयो हैन। अब यो भिडियोबाट त्यो लिंकबाट बनाउने हो मैले तपाईहरुले पनि। त्यसकारण चाहिँ तपाईहरुले क्यापकट फ्री भिडियो एडिटर लेखेको देख्नु भएको छ नि यो माथिपट्टि हो। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु होला। कसैकोमा चाहिँ के भन्छ युज टेम्प्लेट इन क्यापकट रहिरहेको छ है। मेरोमा चाहिँ रहिरहेको छ। कसैकोमा चाहिँ झ्याप्प हराएर ओपन क्यापकट भन्ने आउँछ। त्यसकारण चाहिँ तपाईहरुले एकदम छिटो चाहिँ युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुस्। यदि त्यो हराउने छ भने र हराउने छैन भने त जतिखेर क्लिक गरे पनि भयो। मेरोमा हराउँदैन। तपाईहरुले चाहिँ झ्याप्प क्लिक गर्नु होला युज टेम्प्लेट इन क्यापकटमा भयो। अनि त्यसपछि फेरि तपाईले युज टेम्प्लेट लेखेको देख्नु भएको छ। यसमा क्लिक गर्नु होला। अब तपाईहरुले आफ्नो फोटोजहरु हाल्नु होला। जस्तो अब मैले यहाँ बालेन शाहको बनाउन चाहेको थिएँ। म बालेन शाहको फोटोको झिक्छु एउटा। तपाईहरुले नि अब आफ्नो के बनाउने त्यो अनुसारले गर्नु होला। ल मैले बालेन शाहजीको एउटा फोटो लिएँ। यसलाई नेक्स्ट गरेँ। एउटा फोटो अथवा भिडियो जे भए पनि हुन्छ है तपाईहरुको। अब यो त केबाट फोटो शुद्धको भयो। अब यहाँ त धेरै कुराहरु मिलाउनु छ नि। यहाँ टेक्स्टहरु लेख्नु छ नेम एज। त्यसको लागि चाहिँ तपाईहरु यहाँ एडिट टेक्स्ट लेखेको देख्नु भएको छ। टी लेखेको यसमा क्लिक गर्नु होला। अब वानमा क्लिक गर्नु होला। वानमा नेम। अब नेम के हो यसै एडिटमा क्लिक गरेर नेममा चाहिँ अब तपाईहरुले यहाँ क्लिक गरेर अब उहाँ बालेन्द्रको BALENDRA बालेन्द्र हो के उहाँको नाम बालेन्द्र भयो डन भयो। तपाईहरुले अब आफ्नो नाम लेख्नुस्। अब एजको लागि चाहिँ तपाईहरु 2 मा जानु होला। 2 मा गएर तपाईको एज कति भयो फेरि एडिटमा क्लिक गरेर उहाँको एज 32 भयो। 32 यसरी डन गरिदिए। तपाईहरुले आफ्नो एज लेख्नु होला। अब फेभरेट कलर उहाँको फेभरेट कलर चाहिँ के हो चाहिँ त्यो मलाई थाहा छैन। तर पनि मैले चाहिँ उहाँलाई चाहिँ सेतो र कालोमा एकदम म्याच गरेको भएर चाहिँ मैले BLAC के ब्ल्याक लेखिदिएँ। तपाईहरुले आफ्नो के हो त्यो लेखेर डन गर्नु होला। अब हाइट अब उहाँको हाइट चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा छैन। तर मेरो अनुमानमा चाहिँ उहाँ 5.6 इन्च जति हुनुहुन्छ। त्यसकारण चाहिँ के फिट जति 5.6 फिट लेखिदिएँ। FT भनेको फिट। तपाईहरु आफ्नो हाइट कति छ त्यति लेख्नु होला। यसरी डन गर्नु होला। जोडाइक भनेको राशि। तपाईहरुको राशि के हो त्यही राशि लेख्नु होला। जस्तो एडिटमा गएर मैले उहाँको राशि लियो भनेर राखिदिएँ। मैले सिंह राशि एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन। सिकाउनको लागि चाहिँ मैले तपाईहरुलाई लियो भनेर राखिदिएँ। तपाईहरुले आफ्नो के हो त्यही राख्नु होला। अनि यसलाई यसरी डन गर्नु होला। अनि क्रस भनेको चाहिँ उहाँको क्रस मलाई थाहा भएन। एडिटमा गएर उहाँको एउटा बुढी हुनुहुन्छ श्रीमती उहाँको नाम चाहिँ सबिना काफले हो। त्यही भएर चाहिँ मैले सबिना लेखिदिएँ। अब तपाईहरु आफ्नो क्रस के नाम लेख्न मन लाग्छ लेख्नु होला। अनि यसरी डन गर्नु होला। अब एकचोटी भिडियो फाइनल भिडियो हेरौँ कस्तो बन्यो। My name, my age, my fame. My sign do I have a love?
ल हेर्नुहोस् भिडियो एकदम राम्रो बन्यो। यही तरिकाले भिडियो बनाउने हो साथीहरू। अब एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथि एक्सपोर्ट लेखेको छ, एक्सपोर्टमा क्लिक गरेर अब तपाईँले यो 1080p मा राख्नु होला अथवा कुनमा सपोर्ट गर्छ तपाईँहरूको मोबाइल त्यसमा राखेर यसलाई यसरी एक्सपोर्ट विदाउट वाटरमा गर्नु होला। र यो के हुनेछ यता ग्यालरीमा पनि सेभ भएर बस्नेछ र यता टिकटकतिर पनि फरवर्ड भएर आउनेछ। र अब तपाईँहरूले टिकटकतिर के क्याप्सनहरु लेख्न मन लाग्छ, अब के मिलाएर लेख्न मन लाग्छ त्यसको लागि यहाँ नेक्स्ट क्लिक गरेर अब यहाँ क्याप्सनहरु लेखेर यसरी पोस्ट गर्नु होला।